This program is supported by Dangi Realty Group. Visit dangirealtygroup.com. Buy, sell, join. For mortgage, purchase, refinance all over 50 states, do visit crosscountrymortgage.com. For more information, you can call 617-642-6799. The Secrets of Life with Subhas Agam. नमस्कार दर्शकवृन्द, यो कार्यक्रमको सुरुवातमा अहिले हामीले एउटा इनिसिएटिभ लिइरहेका छौँ। त्यो इनिसिएटिभको बारेमा थोरै भन्न चाहन्छु। सद्गुरु जग्गी वासुदेवजीले अहिले विश्वव्यापी रूपमा सेफ सोइल अभियान एउटा सुरु गरिरहनु भएको छ र हामी त्यो इनिसिएटिभमा सहयात्रा गरिरहेका छौँ। यो कुनै उहाँहरूले हामीलाई कुनै स्पोन्सर गर्नुभएको छैन, कुनै पैसा पठाउनु भएको छैन, केही छैन। बस माटोको लागि भनेर हामी सबैले त्यो हातेमालो गर्दैछौँ। विशेष गरेर यो अहिलेको समयमा हामी बाँचिरहेको माटोमा धेरैभन्दा धेरै विषादीहरू प्रयोग भइरहेको छ र विषादीहरूको प्रयोगको कारणले गर्दा हामीले जुन खाना खाइरहेका छौँ त्यसमा रोग छ र त्यो कारणले गर्दा हामी साधकहरू हामी साधनाको कुरा गर्छौँ, तर साधना गर्नलाई पनि त शुद्ध खाना शुद्ध भोजनले धेरै ठुलो भूमिका निभाउने भएको हुनाले हामी साधकहरू जो अलिकति सेन्सिटिभ छौँ, अलिकति चाहिँ संवेदनशील छौँ प्रकृतिप्रति, हामी अलिकति चेतनशील भएर यो विषयमा बोल्न थालौँ। सेफ सोइल अभियान अन्तर्गत माटोलाई जोगाउनको निम्ति अहिलेसम्म नेपालभरि त देखिराखेको छ कि धेरै प्लटिङ भइरहेको छ र कृषि योग्य जमिनलाई घरले च्यापिरहेको छ। अब सहर पनि सही तरिकाले विकास हुनुपर्छ र सकेसम्म विषादी मुक्त समाज, विषादी मुक्त खेती गरिनुपर्छ र अर्ग्यानिक खेतीतिर हामी अग्रसर हुनुपर्छ भन्ने विषयमा अब चुनाव आइरहेको छ। यो विषयमा हजुरहरूले पनि आफ्नो आफ्नो स्थान आफ्नो आफ्नो ठाउँहरूबाट बोल्नुहोस् र चुनावमा अहिले आउने अब नयाँ जनप्रतिनिधिहरूलाई हजुरका मुद्दा भनेको यो विषयमा केन्द्रित होस् र प्रकृति संरक्षणको लागि पनि हामी अग्रसर बनौँ भनेर हामी सबैले आफ्नो ठाउँबाट चाहिँ कुरा उठाउँ। The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफमा हजुरलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी फेरि गुरुवरसँग संवाद गर्नको लागि फेरि भेट भएका छौँ। हाम्रो साथमा हुनुहुन्छ चन्द्रमणि प्रसाई गुरुवर। आउनुहोस्, मलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु। स्वागत छ। सन्चै हुनुहुन्छ? सन्चै छु। फेरि आज हाम्रो भेट भएको छ। आजको संवादमा चाहिँ अलिकति फरक तरिकाले संवाद गर्ने प्रयत्न गर्दैछु। अघिल्ला अङ्कहरूमा हामीले केही कुराहरू कन्फ्युजनहरू क्लियर गर्ने प्रयत्न गरेका थियौँ। आज अलिकति चाहिँ केही कालको बारेमा, समयको बारेमा र केही विशुद्ध साधनामा डुब्नको लागि के गर्नुपर्छ भन्ने विषयमा पनि गर्नु पर्ला जस्तो लाग्छ। साधना हामी गर्नको लागि विभिन्न साधक र गुरुवरहरूसँग भेट गरिरहेका हुन्छौँ। हाम्रो ध्येय भनेको चाहिँ हाम्रो कार्यक्रमको अन्तर्वार्ताको मूल ध्येय भनेकै कसरी जीवन सुमधुर होस्, कसरी परमात्माको नजिक पुग्न सकियोस्, कसरी हाम्रो जीवनमा अझै लय आउँदै जाओस्। हाम्रो मूल ध्येय, मूल सोच, मूल उद्देश्य नै त्यही हो। त्यसैको लागि नै हामीले यो सारा गरिरहेका छौँ। हजुरले धेरै शास्त्र अध्ययन गर्नुभयो, आफूले पनि साधना गर्नुभयो। हजुरको दृष्टिमा एउटा युवाले चाहिँ मैले सोधिरहेको छु कि आध्यात्मिक हुनु भनेको खास कस्तो हो? यसो छ, यो के छ भने साधनाको सबभन्दा पहिला त साधना के हो र साधना भनेको वस्तु त के हो हामीले त्यसलाई बुझ्ने कुरा हो। साधना भनेको कुनै पनि वस्तुलाई सिद्ध गर्नका लागि त्यसलाई चाहिँ समय सापेक्ष र त्यसलाई वस्तु त उपलब्ध गराउनको लागि या चाहिँ त्यसको श्रेष्ठतापूर्वक त्यसमाथि
आफूले चाहेका कुराहरूमा आफ्नो पकड या पकड पनि नभनौँ त्यसमाथि हाम्रो यात्रा बनाउनको लागि हजुर हामीले गरिने वस्तुलाई साधना भनिन्छ। ठीक पकड भन्नाले एकचोटि घाम गयो बत्ती बाल्नु पर्ने भयो म बत्ती बाल्छु ल ल ल ल सबै बत्ती बाल्दिनु होला त्यहाँ तिनटै भयो ल अलि उज्यालो भयो कस्तो बिर्सिएछ कि बाल्नलाई के भन्यो अब यो के भने पकड भनिन्छ। पकड कहिले पकड जकड पनि भन्छौँ। जसरी हामीले नदी तर्नको लागि चाहिँ हामीले साधना चाहियो भन्नाले पौडिन जान्नु पर्यो, नदीको प्रवाहलाई बुझ्नु पर्यो र नाउ ख्याउन जान्नु पर्यो र नाउ कतालाई ख्याउँदाखेरि कतातिर काट्न सक्छ भन्ने कुरा त थाहा पाउनु पर्यो र त्यस अनुरूप हामीले त्यसलाई चाहिँ प्रयोग गरियो भन्दाखेरि चाहिँ पार तर्न सकिन्छ। त्यो पनि एक प्रकारको साधना नै भनियो। साधना चाहिँ हाम्रो शास्त्रमा 4वटा काण्ड छन् स्पष्ट रूपमा। एउटा कर्मकाण्ड, एउटा उपासना काण्ड, एउटा भक्ति काण्ड र एउटा ज्ञान काण्ड। यी सबै काण्डै पछिका साधनाका विधि अलग अलग छन्। हामीले कर्मको विधि हो कि कर्ममा पनि निष्काम कर्म हो कि सकाम कर्म हो कि काम्य कर्म हो कि या चाहिँ हामीले शुद्धिकरण कर्म हो हरेकका साधना छन्। त साधनामा जहाँ जसरी जानु पर्थ्यो त्यही ढङ्गले जानु भनेको साधना हो। अब म एरोनोटिक इन्जिनियर भन्ने भएँ भने मैले हवाईजहाज आकाशमा चाहिँ गमन गर्ने भएँ भने मैले आकाश शास्त्र र त्यो विमानको सिद्धान्तलाई बुझेर कसरी मैले सुरक्षित गन्तव्य मैले कसरी गर्ने भन्ने वस्तुमा मैले साधना गर्नुपर्छ। ठीक अब हामीले चाहिँ साधनाको कुरा चाहिँ साधना या जीवनको गर्दै छौं हो। त्यस पछाडिबाट हामीले जिन्दगीलाई कसरी चाहिँ आयु आरोग्य ऐश्वर्य आनन्दमय र जिन्दगीलाई कसरी सुखी कसरी चाहिँ खुसी कसरी प्रसन्न चित्त कसरी भनेर हामीले चाहिँ परिवारमा जुन किसिमको हाम्रो भित्र अभिष्ट छ भित्र इच्छा छ जीवनलाई सुखी बनाऊ भन्ने हरेकको इच्छा होला त्यो त्यसलाई परिपूर्ति गर्नका लागि त्यसका योजक त्यसका कारक अकारक वस्तुमा हामीले ठिक ढङ्गले पाइला चाल्दै गयौँ भने त्यसमा सिद्धि त्यसमा उपलब्धि हुन्छ। त्यो पनि एउटा साधना नै हो। साधना हरेक ठाउँमा साधना चाहिन्छ। त्यो साधनालाई अहिलेको बुझिने भाषामा कसैले अभ्यास भन्छन्, कसैले तालिम भन्छन्, कसैले के भन्छन्। ठिक छ, त्यसको चाहिँ त्यो शब्दतिर नजाउँ। हामी आध्यात्मिक दृष्टिकोणबाट कसरी चाहिँ जीवनलाई चाहिँ मिठो बनाउने मूल रूपमा आध्यात्मिक दृष्टिकोणबाट नै व्याख्या गरौँ, अरू छोडिदिउँ। ल अध्यात्म भनेको आत्मागत कुराहरू जीवनको मूलभूत कुरालाई अध्यात्म भनिन्छ। त्यसको परिभाषामा त व्यापक ग्रन्थ कति ग्रन्थ लेखिए व्याख्या अब नजाउँ अहिले। छोटकरीमा चाहिँ हाम्रो आत्मागत कुरामा अन्तर्निहित कुरामा अन्तरङ्ग विषयको कुरामा सूक्ष्म शरीर भनौँ या चाहिँ के भन्दाखेरि चाहिँ अन्तस्करणको मा पनि भित्री जुन जसले हाम्रो जीवनलाई चलाइरहेछ जो सत्य हो जो कि जसका कारणबाट यो जगत चलिरहेछ त्यसैलाई बुझ्नु भनेको अध्यात्म ज्ञान हो। आध्यात्मिक साधना भनेको पनि त्यही भित्र जाने बाह्यमुखी इन्द्रियलाई अन्तर्मुखी बनाएर दुईटै अन्तर्मुखी बाह्यमुखीबाट हटेर स्वस्वरूपमा जाने र सत्यमा जाने वस्तु भनेको आध्यात्मिक यात्रा हो, आध्यात्मिक साधना हो। त्यसमा चाहिँ अध्यात्म भनेको चाहिँ अन्तर्मुख पनि हो बाह्यमुख पनि हो। बाह्यमुख पनि हो किनभनेदेखि हामी कहिले चाहिँ बाहिर साधना गुरु मैले हजुरसँग म बारबार रोकिरहेको छु, माफ गर्नु होला। मैले हजुरसँग परिभाषा सोधिरहेको छैन, हामीलाई यहाँ इक्जाम दिनु छैन, हामीलाई साधना गर्नु छ हैन, जीवनलाई चाहिँ मिठो बनाउनु छ। परिभाषा भन्दा पनि कसरी गर्ने भन्दिनुहोस्। यसमा साधना यसमा के छ भने ज्ञानको बाटोमा जाने ढङ्गको आफ्नै ढङ्गको छ, भक्तिको बाटोमा जाने आफ्नै ढङ्गमा छ। अब भक्ति मोक्षका लागि र परम गतिका लागि या चाहिँ परमात्मामा मिल्ने कुरा भन्ने बित्तिकै निष्काम कर्मयोगको कुरा आइहाल्यो, त्यसमा मोक्षशास्त्रको कुरा आइहाल्यो। यसो हुँदाखेरि साधना चाहिँ के हो त भन्दाखेरि साधना बुझिने भाषामा शास्त्रको सिलोकपुण्ड राखौँ, सर्वसाधारणले बुझिने भए चाहिँ हाम्रो हामी संसारमा के कारणले आयौँ कसरी आयौँ त भन्दाखेरि हामी मन लिएर आयौँ, बुद्धि लिएर आयौँ, वासना लिएर आयौँ, कामना लिएर आयौँ, इन्द्रिय लिएर आएका छौँ र वासना लिएर आएका छौँ र यो वासनामय जीवन हामी अगाडि बढिरहेछौँ। वासना भनेको हाम्रा मनभित्र सूक्ष्माति सूक्ष्म भावनामा हामी
हामी भित्र लुकेको भाव नै वासना हो। यसको अर्थ चाहिँ के भने म सत्तामा जान पाए हुन्थ्यो, राजा बन्न पाए हुन्थ्यो, कसैलाई गुरु बन्न पाए हुन्थ्यो, कसैलाई धनी बन्न पाए हुन्थ्यो, कसैलाई सुखी बन्न पाए हुन्थ्यो, धन स्त्री भूमि सबैले परिपूर्ण हुन पाए हुन्थ्यो, या यावत कुराहरू कसैलाई कलाकार बन्ने होला, कसैलाई के भने, यी सबै जीवनका वासनाहरू हुन्। त्यो वासनाले संसार चलाइरहेछ। अब त्यो वासनालाई चाहिँ तिरोहित गरेर आफ्नो स्वस्वरूपमा जुन जाने बाटालाई नै आध्यात्मिक साधनाको बाटो भनियो। बाह्यमुखी बाहिर फर्किएको मनलाई अन्तर्निहित अब मैले जति सबै संसारका लीलाहरू गरिसकेँ, लीला मैले भोग गरिसकेँ, अनेक जन्म जन्मिसकेँ, मैले जो हुनुपर्ने भइसक्यो, अब मेरो मन संसारदेखि अब म अगाएँ, प्रभु म अगाएँ, अब तिमीतिर म फर्किन्छु भनेर फर्किने, रिटर्न भनौँ त्यसलाई चाहिँ युटर्न भनौँ, जेसुकै भनौँ, ठिक छ हो भनौँ, त्यसको साधनालाई चाहिँ साधना नै भनियो। अब यसमा चाहिँ निष्काम कर्मयोग, भक्ति योग, निष्काम कर्मयोग, भक्ति योग, ज्ञानमय योग भनेर अब यो गीताले यहाँ बतायो। अब सद्गुरुले के भन्नुभयो भने उहाँकै भाषामा निषदिन गरियो प्रेम सौ श्री जुगल स्वरूपके चरण निर्मल होना यही सो और धाम भरण यिन विध साथजी जागिए अरू उपाय कोही नै भजन बिना सब नरकै पछि मरिमाई भनेको। उहाँले चाहिँ एकत्व चित्तले चाहिँ संसारको विषय वासनालाई तिरोहित गरेर संसारको विषय वासनालाई चाहिँ अघाएर या त्यसलाई मैले भोगिसकेँ भनेर मनले त्यसलाई पर्गेलेर प्रेमपूर्ण ढङ्गले निस भनेको रातो दिन परमात्मामा भजनमय भएर तिमी मेरै हो म तिम्रै हुँ, जगतमा खेल हेर्नलाई मायावी खेल हेर्नलाई आएको थिएँ, मैले हेरिसकेँ, अब तिमीतिर फर्किन्छु म अघाएँ, तिमीतिर फर्किन्छु। यो कहिले पनि नअगाउने मायावी लीला रहेछ। यो कस्तो त भन्दाखेरि चाहिँ प्यास लागेको बेला नुनिलो पानी खाए जस्तो संसार रहेछ। यो कहिले नगाउने, कहिल्यै भोगेर नसकिने यो भुल भुलिएको संसार रहेछ। योबाट म अघाए पनि नअघाए पनि यसबाट म हट्न चाहेँ भनेर परमात्मातिर फर्किएर नित्य स्मरण गर्ने साधना नै हाम्रो साधना हो। अब यसमा भक्तिका साधनामा नवदा भक्ति, एकादश आसक्ति, अब नारद भक्ति सूत्र एकादश आसक्ति, अब भक्तिका सूत्रहरू अनेक सूत्रहरू छन्। ती भक्तिका सूत्रहरूबाट परमात्मातिर फर्किने कुराहरू यसका साधनाहरू हुन्। अब यहाँ के छ भन्दाखेरि अब यहाँ सदा आनन्द मङ्गलमय रह्यो, सदा आनन्द मङ्गलमय रह्यो भनेर भगवान्लाई हामी आनन्द मङ्गलमा तपाईँ रहनुहोस् है भनेर हामी पर्दा लाउँदाखेरि, सेवा गरिसकेपछि पर्दा लाउँदाखेरि हे परमात्मा तिमी आनन्द मङ्गलमा रह्यो भनेर हामी भन्छौँ। परमात्मा त आनन्दै स्वरूप हो। आनन्द रहित चाहिँ म छु, म पुजारी छु। परमात्मा आनन्द कन्द आनन्द स्वरूप नै छन्। उनीहरूलाई चाहिँ म के भन्छु भने सदा आनन्द मङ्गलमा तिमी रहो है प्रभु भन्छौँ। यो के भनेको त? यो के भनेको त भन्दाखेरि प्रभुलाई म प्रेमी भएर सखाको रूपमा मैले प्रेमीको रूपमा परमात्मालाई वर्ण गरेको। म प्रेमीले उसलाई पनि मै देख्छु। मै देखेपछि मेरो हृदयमा प्रेम उत्पन्न हुन्छ। लगेर परमात्मालाई चढाउँछु म केही कुराहरू। प्रभु भोजन खाइदेऊ प्रभु भनेर। बिहान हे प्रभु उज्यालो भयो प्रभाती गाउँछु, तिमी उठिदेऊ भन्छु। परमात्मा त कहाँ सुत्छन् र? सुतेको त म हुँ। तर मेरो प्रेम प्रकट गर्नका लागि म प्रेमी बन्नको लागि, मेरो प्रेम उद्भव मेरो भित्र हुनको लागि परमात्मालाई म प्रेमको भावले प्रकट गर्दैछु र जुन भावले मेरो हृदयको प्रेम प्रकट हुन्छ। मेरो हृदयभित्रको प्रेमलाई प्रकट गर्नका लागि मैले परमात्माको आधार लिइरहेको छु। मैले परमात्मालाई छोडिनँ, म भक्तले छोडिनँ। नछोडिसकेपछि म सेवा गर्न गएँ, नाम जप्छु, सेवा गर्छु, आरती गर्छु। जाडो भयो भने लुगा
ले त्यहाँ म लुगा ओढाउँछु, गर्मी महिना भयो भने पङ्खा लाउँछु, धुप गर्छु, प्रभु तिमी त खुसी भयो होइन, खुसी भयो होइन। परमात्मा कहिले बिखुसी हुन्छन् र बिखुसी हुने कुरा त्यहाँ के छ र त्यहाँनिर त्यो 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 त छँदै छैन। त यतापट्टिबाट ज्ञानको दृष्टिकोणबाट, सत्यको दृष्टिकोणबाट, भावरहित दृष्टिकोणबाट हेर्दाखेरि होइन यिनीहरू भावमा बगेर रोइरहेका छन्। वास्तवमा भुल गरे भनेर ज्ञानीहरूले भन्ने गर्छन्, किन गरेको त यो यसको त आवश्यक मलाई त ठहर भएन भन्छन्। तर त्यहाँभित्रको त्यो प्रेम प्रकट गर्नका लागि, प्रेमी परमात्मासँग मिलन हुनका लागि, प्रेममय भक्तिबाट सजिलोसँग जानका लागि त्यो एउटा साधना हो, त्यो परमात्माको सिद्धिको साधना हो भन्ने ज्ञानीहरूले बुझेनन् भने कहिले कहिले ज्ञानी पनि फस्ने गर्छन्। त्यो कसरी फस्ने गर्छन् त भन्दाखेरि गोपीका लागि भवसागर भनेको गोवत्स, गाईको बाछाले टेकेको खुरको पानी बराबर हो भनेर भागवतमा लेखेको छ। भवसागर भनेको उनीहरूको लागि एउटा सानो गाईको बाछाले टेक्दाखेरि पानी कति हुन्छ त्यतिको पानीले त कोही त डुब्नेवाला छैन भनेको मतलब ती सखीहरू, त्यहाँ गोपीहरू, ग्वालाहरू, ती भक्तहरू त्यो भवसागरमा डुबेका हुँदैनन्। त्यहाँ के छ त भन्दाखेरि आफू संसारमा जीवन भएर आएको हुँदा, त्यो आत्मस्वरूपै जीवन भएर आएको हुँदाखेरि परमात्मा, प्रेमी परमात्मालाई पनि जीवनकै रूपमा हेरियो। जीवनकै रूपमा हेर्दाखेरि प्रेम उदय भयो त्यहाँनिर। अनि यो संसार चाहिँ प्रेम पूर्ण संसार हुँदाखेरि आनन्दपूर्ण भयो संसार, नभए त कला विग्रह हुन्छ संसारमा, शुष्क प्रज्ञामा गइन्छ, रुहु हुन्छ, रस छैन त्यहाँनिर। कसरी रस छैन भने कृष्णको अनुहार हेरियो, मधुमुस्कान, प्रसन्न प्रमुदित चेहरा छ। प्रमुदित चेहरा भनेको कस्तो त भन्दाखेरि चाहिँ भने प्रमुदित भनेको अत्यन्त प्रसन्नको पनि महाप्रसन्न प्रमुदित भयो। अब यो प्रमुदित शब्द कुनै कविहरूले प्रयोग गरेका छन्। हाम्रो बुद्धले पनि भन्नुभएको छ। अब के छ भने महाकवि देवकोटाले आफ्नो महाकाव्य सुलोचना महाकाव्यमा भरदिल तन्त्री, नवलय मन्त्री, ऐ कर वीणा सठसम हन्द्री, प्रथम प्रभाती प्रमुदित धारा, उहाँले प्रमुदित धारा भन्नुभयो। प्रथम प्रभाती प्रमुदित धारा हौ तिमी जगेकी रवि विदु सारा भनेर सरस्वतीलाई ऐ कर वीणा, हे हातमा वीणा बोकेकी, ऐ भनेको आदरणीय सम्बोधन स्त्रीलिङ्गी सम्बोधन हो। त्यही ऐबाट माता भनेको चाहिँ आइमाई भएको। आज चाहिँ के भने कसैलाई आइमाई भन्यो भनेदेखि चाहिँ अपहेलना गरेर बोलियो, तुच्छ शब्द बोलियो भनेर अहिले संसारमा नेपालमा चाहिँ यो कुराहरू अपव्याख्या भइरहेछ। यसको महत्त्वता ऐ भनेको आदरणीय चाहिँ माता भनेको शब्द कहीँ अपव्याख्या, कहीँ अपहेलना शब्द हो त होइन नि। लाखौँ करोडौँ वर्षदेखि आइरहेको शब्दलाई आज आइमाई भनौँ भने तुच्छ सम्झिदिन्छन्। हाम्रो सोचको दलिद्रताले यसरी बिगारो। त त्यसो हुँदाखेरि प्रमुदित धारा, आफू प्रमुदित धारा, आनन्द, संसारमा पनि आनन्दित हौँ, संसारमा पनि रसमय हो, संसारमा पनि सुखी हो, संसारमा पनि भावनाशील हो, संसारमा चाहिँ मङ्गल हो, नाचौँ गाउँ, जीवनको उत्सव मनाऊँ भनेर त्यो आफू उत्सवमा जानका लागि, भाव खडा गर्नका लागि चाहिँ त्यहाँ परमात्मालाई अगाडि राखेर मूर्ति राखियो। अनि मूर्तिप्रति किन हाम्रो त्यति ठुलो द्वेष? मूर्ति त प्रतीक परमात्माको, हामीले परमात्मा सम्झ्यौँ। त्यहाँ सम्झिसकेपछि परमात्मादेखि बाहिर त संसार कोही पनि छैन नि, परमात्माकै त संसार हो। यसको अर्थ त के हो भने संसारमा त परमात्मा त कोट्याएर खोज्दा त भेटाइँदैन नि। एक दृष्टिकोण हेरियो भने संसार यो सबै परमात्मा भएकै चिज होइन, भए किन नाश हुन्थ्यो? संसार परमात्मा भएदेखि किन नाशमान हुन्थ्यो? के यति दुःख पीडा असजड दुःख हुन्थ्यो? त्यो कोटीबाट हेरियो भने संसारमा परमात्मै छैनन्, परमात्माको सत्ता मात्रै छ। एउटा दर्शन कस्तो आयो त भन्दाखेरि संसारमा परमात्मा छैनन् है, परमात्माको सत्ता मात्रै हो। परमात्मा चाहिँ परमधाममा मात्रै छन्। त्यस कारणले परमात्माको कुनै नगर, मूर्ति पनि नराख भनियो। मूर्ति पूजा गर्ने काम पनि छैन, किन परमात्मै छैन नि यहाँ। उहाँ सोच परमात्मा उहाँ मात्रै छन्, कहीँ पनि नढोग, केही पनि जड ढुङ्गो माटो केही पनि होइन, कहीँ पनि केही पनि छैन भने तिनको कोटीमा उनले भनेको कुरालाई साह्रै त्रुटि भन्नु पनि भएन। किनभने उनले त्यही बुझे नि त, त्यही बुझे। अब अर्का थरीले के बुझे भने ओ के भनेको परमात्माबाट बनेको सबै परमात्मामा लय हुने भएपछि उदेखि बाहिर कहाँ छ त? कहीँ छैन नि त्यो कुरा। आकाशदेखि बाहिर त पृथ्वी छैन नि त, पृथ्वीमा त आकाश छैन, आकाशदेखि बाहिर पृथ्वी छैन, अणुदेखि बाहिर पृथ्वी छैन। किन अणु भित्र पृथ्वी बनेको?
पृथ्वीभित्र खोज्दा पनि अणु नै छ। अणु र पृथ्वीलाई कसरी अलग देख्ने, अनि संसार यो पदार्थ संसार र परमात्मालाई कसरी अलग देख्ने, म त अलग देख्न सक्दिनँ, यो एउटै हो सबै भनेर हेर्नेहरूले त्यसरी हेर्ने भए त्यो हेराइ हो, त्यो त्रुटिपूर्ण हेराइ होइन, त्यो स्वयं आफैमा त्यो पूर्ण हेराइ हो। संसारमा परमात्मै छैन, संसार परमात्मा भएदेखि संसारमा मरणशील किन हुन्थ्यो, दुःख किन हुन्थ्यो, अज्ञान किन हुन्थ्यो, पीडा किन हुन्थ्यो, छटपटी किन हुन्थ्यो, व्याकुलता किन हुन्थ्यो, विवशता किन हुन्थ्यो, पागलपन किन हुन्थ्यो, यति कष्ट किन आउँथ्यो? कहीँ मैले त कहीँ भेटाइनँ। म त दुःखी छु, पीडित छु, सबै रोग व्याधि सबै किसिमको छ। परमात्मा यहाँ रहेन रहेछन्। परमात्मा त कहाँ छन्? परमात्मा जहाँ छन् यहीँबाट स्वतन्त्र संसारमा छैनन् भनेर कसैले निरो गरेर मूर्ति पनि राखेनन्, केही पनि राखेनन्। तर तिनीहरूलाई के समस्या भयो भने पूजा भनेको सगुण वस्तु मात्रै पूजा हुन्छ, निर्गुणमा पूजा हुँदैन, निर्गुणमा ध्यान मात्रै हुन्छ। पूजा भन्ने बित्तिकै सगुण वस्तु, सगुण भनेपछि त केही राख्नु पर्यो नि, त्यहाँ मूर्ति राख्नु पर्यो नि, केही बिना त भक्ति खडा भएन, पूजा खडा भएन। पूजा बिना प्रेमै उत्पन्न हुँदैन, प्रेम उत्पन्न भएन। यसको मूल गहन चिज बुझिएन भने विरोध उत्पन्न हुन्छ, मूर्ति भत्काउँदै हिँड्छ मान्छेले। अब पश्चिमाहरूले के त भन्दाखेरि सबैभन्दा ठुलो चाहिँ विरोध के गरे त भन्दाखेरि मूर्तिमा गरे, कत्रो अज्ञानको खाल्डामा हाले। त्यसले गर्दाखेरि उनीहरूको अनुहारमा अँध्यारो अनुहार, रिसाको अनुहार के छ त भन्दाखेरि अहिले मुड्कीले हाने यसलाई जस्तो किसिमको अनुहार देखिन्छ। त्यहाँ सरसता छैन, नाचेको छैन। हिन्दीमा भन्छ फुल खिलायो भन्छ नि, त्यो फुल खिले जस्तो किसिमको अनुहार छैन। के छ? क्रोध उत्पन्न भइरहेछ, किनभने भित्र रसता सरसता जुन किसिमको चाहिँ रसो वैश ब्रह्मको नि, ब्रह्मको रसो वैशको जुन भाव हृदयमा आएन। त्यो मूर्ति राखेको भए, सेवा गरेको भए, परमात्मालाई त्यहाँ सोचेको भए, रोएको भए, त्यहाँनिर बिहान उज्यालो प्रभु बिहान उठाइदियो भने प्रभाती गाएको भए, भजन गाएको भए, नाचेको भए, गाएको भए, ओ मन डोले तन डोले भएर उसले चाहिँ के हुन्थ्यो भने खुट्टामा कसै गोडामा कुल्चियो भने पनि विष्णु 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 मैले फोटो कुल्चिने भन्ने हुन्थ्यो। त्यो कुल्चिँदाखेरि कमिलो कुल्चिँदा पनि मेरो जस्तै किसिमको प्रेम ममता उत्पन्न हुन्थ्यो र कठैभरि खुट्टो भाँच्यो, कमिला खुट्टो भाँच्यो भन्ने हुन्थ्यो। त्यसको यतिभित्र त्यो भाव कठोर भएर गयो कि मान्छे मार्दा, देशै भङ्ग गर्दा, एटम बम पड्काउँदा पनि उसलाई केही फरक नपर्ने भयो। एटम बम पड्काउँदा पनि फरक नपर्ने भयो, किनभने कुरुता आयो त्यहाँ। किन कुरुता आयो भन्दाखेरि चाहिँ भने उसले मूर्ति भत्काउँदै हिँड्यो नि त, उसले मूर्ति भत्काउँदै हिँड्यो। अनि यहाँ भ्रम के आइरहेछ त भन्दाखेरि चाहिँ फल्ना राजाले यति धर्म के अरे ग्रन्थहरू जलाए अरे, बुद्धको यति जलाए भनेर भ्रम कुरो पुऱ्याउँछ। हिन्दू फिलोसफीका हिन्दूको राजालाई राजा बनाउनुभन्दा अगाडि वेद मन्त्रबाट तिमीले यति यति कुराको चारवटा पञ्च गकारलाई तिमीले रक्षा गर्नुपर्छ। गाई, गङ्गा, गायत्री, गुरु, ज्ञान, यति तिमीले रक्षा गर्नुपर्छ भनिन्छ। ज्ञान भन्ने बित्तिकै ग्रन्थ आउँछ। ज्ञान बिना ग्रन्थ केमा राख्ने त? राख्ने ठाउँ छ पानी, गाग्रो बिना, भाँडो बिना पानी कसरी राखिन्छ? राखिँदैन, यसको स्थान चाहियो नि त। वृक्ष बिना चरो कहाँ बस्छ, पन्छी कहाँ बस्छ? त्यसो हुँदाखेरि हिन्दू राजाहरूले हिन्दू सनातन वर्ण व्यवस्थामा, हिन्दू सनातनमा आजसम्म ग्रन्थ जलाएको भनेको घटना हुँदैन। त्यसलाई नर्क गएको भनिन्छ। हामी हिन्दू फिलोसफीले त्यसलाई मान्दैन। ग्रन्थ कुल्चिने पनि हुँदैन, जलाउने त परै जाओस्, त्यो कल्पना पनि गर्नु हुँदैन। अब यहाँ के छ त भन्दाखेरि मैले कतिपय यो मिडियाहरूमा अहिले सुनिरहेको छु, यस्तो भ्रमित कुराहरू हाम्रो कानमा नपरोस्। किन भन्दाखेरि चाहिँ फल्ना राजाले, चक्रवर्ती राजाले बुद्ध ग्रन्थहरू यति आगो लगायो अरे भनेर। कसरी आगो लगाउँछन्? जुन कुराहरू ग्रन्थको पूजा गरिने, ग्रन्थलाई बाङ्मय मूर्तिको भगवानको रूपमा मानेलाई त्यो पूजा आगो लगाउन कसरी सकिन्छ? किनभने त्यो वेद मन्त्रमा बाँधिएको छ, मन्त्रमा बाँधिएको छ, बाँधिएका छन् राजाहरू। त्योदेखि बाहिर जानु हुँदैन, वेद मर्यादादेखि बाहिर जानु हुँदैन। वेद मर्यादामा राजा बाँधिनुपर्छ, राजा जनताहरू चाहिँ राज मर्यादामा बाँधिनुपर्छ। घर चाहिँ गृहको, घरको मर्यादामा बाँधिनुपर्छ। सब नरनारीहरू चाहिँ आदर्श मर्यादामा बाँधिएर यसलाई चाहिँ एउटा सिस्टमेटिक ढङ्गले, प्रणालीलाई एउटा चाहिँ व्यवस्थित ढङ्गले हाँकिने हाम्रो परम्परा हो। त्यो भङ्ग गर्न पाइँदैन। त्यसबाट हामीले सुख, शान्ति, मैत्री, आनन्द, चयन, उमङ्ग, शान्ति, मिठास, रुचि सबै चिज त्यहाँ खडा हुन्छ, सबै चिज खडा हुन्छ। अब यहाँ चाहिँ यस्ता नचाहिँदा कुराहरू, वेद विरोधी कुराहरू, संस्कृति विरोधी कुराहरू अगाडि आइरहेछ। कसरी विरोधी कुरा आइरहेछ भने वर्ण व्यवस्थालाई चाहिँ खुब गाली गर्ने, वर्ण चाहिँ ठिक होइन भन्ने, अब वर्ग चाहिँ खडा गर्दै जाने। अनि कस्तो त्रुटिपूर्ण कुरा हो?
वर्ग चाहिँ खडा गर्दै जाने, वर्ग व्यवस्था खडा गर्ने, वर्ण व्यवस्थालाई चाहिँ गाली गर्ने, कसरी कुरा हो त्यो? सिद्धान्त मिल्नु पर्यो नि त वर्ण व्यवस्थालाई गाली गरेपछि वर्ग व्यवस्था चाहिँ किन राखेको? अब यहाँ के भनिन्छ त भन्दाखेरि वर्ग अरे नि, फल्नु वर्ग, के बालक वर्ग, बुढो वर्ग, स्त्री वर्ग, कुनिजे वर्ग, गरिब वर्ग, कुनिजे वर्ग, धनी वर्ग, मध्यम वर्ग, के वर्ग, वर्गै वर्ग, वर्ग सङ्घर्ष, वर्गै वर्ग। 4 वर्ग 4 वर्ण थियो पहिला, अहिले चाहिँ 400 वर्ण खडा गर्दाखेरि पनि त्यो चाहिँ स्वीकार्य हुने अरे, लडाइँका लागि, द्वन्द्व खडा गर्नका लागि, खडा गर्नका लागि। अब वर्ण व्यवस्थाको चाहिँ गाली गरे त त्यहाँ पनि बुझ्नु पर्यो नि त, वर्ग भने हो क्या, वर्ण भने हो क्या? त वर्ण व्यवस्थालाई गाली बुझेर गाली गर्यो भने त म त्यसलाई नमस्ते गर्छु, प्रणाम गर्छु नि। त बुझेको छैन वर्ग के कारणले खडा गरिएको, वर्ण के कारणले खडा गरिएको, वर्ण व्यवस्थाको तत्त्व के हो त? त यही गीतामा लेखिरहेछ चातुर वर्णमया श्रेष्ठ गुणकर्म विभाग, गुण कर्म र व्यवस्था, समाजको व्यवस्थाका लागि मैले 4 वर्ण खडा गरेँ भनिरहेछ। त यसको अर्थ त के हो भन्दाखेरि चाहिँ विरोधी कुरा होइन नि। नाकले गर्ने काम कानले गर्दैन, मुखले गर्ने काम आँखाले गर्दैन, खुट्टाले गर्ने काम हातले गर्दैन, हातले गर्ने काम खुट्टाले गर्दैन। के खुट्टो र हात चाहिँ विरोधी हो त? त्यसको त्यो विरोध त्यहाँ खडा गर्ने हो त? होइन नि, पूरक हो नि। वर्ण स्वयं एक अर्काको पूरक भएर जाने हो। भनेको मतलब के हो भने पाठशाला जुन प्राथमिक विद्यालयको विरोधी होइन, त्यो पछाडि मात्रै त्यहाँ जाने हो। त्यसको सोपान चाहिँ बिस्तारै सोपान छ नि। 10 तलाको विरोधी तलको पृष्ठभूमि तलको भुइँ तला विरोधी होइन नि। अनि विरोधको कुरा यति साह्रो मुखरित किन गरिन्छ? यता यही गीतामा के भनिरहेछ भने छोटकरीमा द्वन्द्व र विमुक्ता भनिरहेछ। द्वन्द्वदेखि विमुक्त नभइकन अध्यात्ममा जानै सकिँदैन। द्वन्द्व र विमुक्ता सुख दुःखलाई समान रूपमा राख है। सन्तोष बिना शान्ति आउँदैन, सन्तोष बिना सुख पनि खडा हुँदैन। पहिला सन्तोष ल्याऊ है भनिरहेछ। यतातिर चाहिँ के भन्दाखेरि द्वन्द्वात्मक कुराहरू, खालि लडाइँ झगडाका कुराहरू, काटमारका कुराहरू, हिंसाका कुराहरू, द्वेषका कुराहरू ल्याइराखेको छ। अनि यसलाई आगो लाउने, यसलाई सल्काउने चाहिँ के त भन्दाखेरि अधिकारवाद। हाम्रो शासनमा अधिकारवाद कहीँ पनि छैन। हाम्रो शासनमा कर्तव्य हो, वाद होइन। त्यहाँ कर्तव्य पुरा भयो कि भएन, मैले जन्मेको कर्तव्य पुरा भयो कि भएन, त्यहाँ जाँदाखेरि पो एकले अर्काप्रति गरिने व्यवहार अगाडि बढ्छ। अनि पो त्यसले शान्ति दिन्छ, अनि पो त्यसले मैत्री खडा गर्छ, अनि पो त्यसले मुदित भाव खडा हुन्छ, अनि पो त्यहाँ करुणा जन्मिन्छ, शान्ति भाव जन्मिन्छ। जब कर्तव्य पुरा गर्छु भन्न थालेपछि चाहिँ त्यहाँ चाहिँ मेरो कर्तव्य मैले पुरा गरेँ कि गरिनँ, हरेकले कर्तव्यपट्टि गइसकेपछि त्यहाँ त द्वन्द्व खडा भएन। अधिकार चाहिएन नि त, अधिकार चाहिएन नि त। कसरी अधिकार चाहिएन भने म यहाँबाट चाहिँ कुनै विदेश गएँ भने मैले हवाईजहाज हाँक्नुपर्छ भने म अधिकार लिन्न नि। जसले हाँके पनि म पुगे भयो त, मैले पाइलट भएर हाँक्नुपर्छ भन्नु होइन नि त। अनि मैले अहिले ग्रन्थ लेखेँ, पाइलटले चाहिँ मैले ग्रन्थ लेख्न सकिनँ, मेरो अधिकार पुरा भएन भने ऊ बोलाउँदैन नि त। किनभने म ग्रन्थ लेख्छु, म साहित्यकार हुँ, म पत्रकारिता गर्छु। कसैले चाहिँ आइरन माड खोलेर ठुल्ठुला किसिमका चाहिँ औजार कारखाना बनाइरहेछन्। त्यो बनाएको हुनाले कृषि अगाडि बढिरहेछ, समाजको सेवा भइरहेछ। त्यहाँ कर्तव्यको कुरा, मेरो कर्तव्य के हो भनेर त्यहाँ बिउजिएको चेतना नै आदर्श उन्मुख हो नि, आदर्श उन्मुख चेतना हो नि त। अब यतापट्टि जानुपर्ने, समाजलाई लानुपर्ने, समाजलाई शालीन बनाउनु पर्ने, समाजलाई श्रेष्ठकर बनाउनु पर्ने, समाजलाई सुखी बनाउनु पर्ने, आफू सुखी हुनुपर्ने, आफू चाहिँ ऐश्वर्यवान हुनुपर्ने, प्रेमी हुनुपर्ने, अनि विवेकी हुनुपर्ने, वैराग्य त्यहाँ खडा गर्नुपर्ने त्यहाँ वस्तु छ। अब सबै चिज कर्म पुरा गर्दै गइसकेपछि चाहिँ अब हामीले चाहिँ 25 वर्षसम्म हाम्रो चाहिँ आश्रम व्यवस्थामा 25 वर्षसम्म हामी यो ब्रह्मचारी आश्रम, 50 वर्षमा हामी चाहिँ गृहस्थ आश्रम, अनि 75 वर्षमा चाहिँ वानप्रस्थ भनेको जङ्गल जाने, वान भनेको वन भनेको प्रस्थ भनेको यात्रा गर्नु हो, त्यो सन्यास। अब त्यो सन्यास चाहिँ वानप्रस्थको विरोधी होइन। अनि वानप्रस्थलाई चाहिँ अब यो गृहस्थको विरोधी होइन। अब यहाँ के अहिले खडा भइरहेछ भने एक अर्काको विरोधी गरे। कसरी विरोधी हुन्छ? व्यापारीको विरोधी किसान होइन, किसानको व्यापारी विरोधी होइन नि। अनि अधिकारवाद किन संसारमा चाहियो? यो कहाँबाट जन्मियो अधिकारवाद भनेको? यसको अर्थ चाहिँ अधिकारै चाहिँदैन भन्ने होइन। अधिकार त स्वतः त्यहीँ आफै अधिकार खडा हुन्छ नि त। अधिकार कसरी खडा हुन्छ भने अब कसैले नाउ खेलाउन जानेको छ भने पारी तर्नु छ,
ए बाबु तिमी नाउ खाएर पारी तारिदेऊ न भनेपछि उसलाई अधिकार चाहिएन मैले नाउ खाने पाउनै पर्छ भन्ने अधिकार चाहिएन नि त्यहाँ किन उसले नगरी त उपाय छैन नि त यसको अर्थ के हो भने कसैले होम यज्ञ गर्नु परेको छ देवता खुसी पार्नु परेको छ कोही पढेर आए शास्त्री आचार्य गरेर आए कर्मकाण्ड सिकेर आएपछि ए पण्डितजी मेरो घरमा चाहिँ तपाईँ होम यज्ञ गरिदिनुहोस् न है ग्रह शान्ति गरिदिनुहोस् भनेपछि म हात जोड्न जान्छु नि यो मेरो अधिकार हो यो मेरो अधिकार हो मैले कर्म गर्न पाउनुपर्छ भनेर उल्टेबाट छटाउनु पर्दैन नि त त्यहाँ म स्वतः यसको अर्थ चाहिँ के हो भने स्वतः हुने कार्य स्वतः आनन्द उत्पन्न हुने कार्य स्वतः बल उत्पन्न हुने कार्य स्वतः आरोग्य हुने कार्यको स्तुत्य कार्य हो त बलबाट होइन नि त कुनै जबरजस्तीको कुरा होइन नि जबरजस्तीको कुरा होइन न शरीरमा हाम्रो बल जबरजस्तीले बल आउने हो न हामीलाई सुख जबरजस्तीले आउने हो म ओछिनमा गएँ मेरो अनन्त कुराहरू अनेक कुराहरू खेलेको छ मैले जबरजस्तीले निदाउन खोजेँ अब मलाई जबरजस्ती निन्द्रा आउँछ त आउँदैन यो अधिकारको कुराहरू जुन छ नि गुरु हजुर यो जातको कुरा जुन गर्नुभयो हजुरले यो चाहिँ विभेद पनि त छ नि समाजमा विभेद पनि त नभएको होइन नि होइन र यस्तो छ अब दलित भनिएकाहरू पानी लिन चाहिँ कुवामा जाँदाखेरि ब्राह्मण भनिएकाहरूले चाहिँ नछुने गाली गर्ने पिट्नेसम्म पनि त व्यवहारहरू नेपाली समाजमा भारतमा पनि भएको त हो यस्तो छ हैन समाजले त त्यो कुरालाई गलत रूपमा लिएको छ यस्तो छ कुरा के छ भने नि जब मान्छेले शास्त्रमा हिँड्यो सत्यमा हिँड्यो प्रेम हिँडेपछि त्यसलाई पानी खानुपर्छ पानी खानु परेपछि उसले कुवामा नगएर कहाँ जान्छ अनि त्यो कुनै कुरै आएन यहाँ कुरै आएन अब माया लागिसकेपछि उसप्रति स्नेह भइसकेपछि त्यसलाई हेप्ने कुरा कहाँ आउँछ आउनै आउँदैन यो त के भने विवेक नआएको स्थिति प्रेम नआएको स्थिति भावना नआएको स्थिति उसभित्र चाहिँ सबैभित्र परमात्माको त्यस्तै विवेक हजुरले भन्नुभयो नि विवेक नभएका व्यक्तिहरूको कारणले नै बिग्रेको हो नि विवेक नभएको मान्छेको के छ भने यो गाई कुत्ता चण्डाल सबैमा म छु है पण्डितदेखि लिएर सबैमा म छु मदेखि बाहिर कोही पनि छैन भनेपछि त्यहाँकै विभेद आयो कसरी विभेद आयो विभेदै आएर नि त यो सबै एउटा श्लोक छ ढोल पशु शूद्र नारी ये सब ताडन के अधिकारी यस्तो श्लोक त भनिएको छ यो श्लोकको बारेमा चाहिँ धेरैले चाहिँ यो श्लोकलाई उछालेर यसरी ढोललाई पनि पिट्नु जसरी ढोल पिटिन्छ त्यसरी नै नारी पनि पिट्नुपर्छ र शूद्रलाई पनि पिट्नुपर्छ भनेर भनेको छ यो श्लोकले अपव्याख्या हो यो श्लोकले भन्न खोजेको त्यो श्लोकले भन्न खोजेको राम्रो हो के तर अपव्याख्या चाहिँ नराम्रो त्यसले भन्न खोजेको चाहिँ राम्रो हो यहाँ कुरा के छ त भन्दाखेरि म भन्न खोजेको म भन्छु मलाई एकजना मान्छेले के भने यो 42 सालतिरको कुरा थियो झोलामा बोकेर म कविता बाँड्दै हिँड्थेँ म निद्रा पनि थाहा पाउँदैन थिएँ भोक पनि थाहा पाउँदैन थिएँ म केही थाहा पाउँदैन थिएँ मलाई सेवा गर्न पाए मात्रै हुन्थ्यो भन्ने थियो अनि एकजना मलाई चाहिँ भानुभक्त पोखरेल कहाँ गइसकेपछि तेरिका चन्द्रमणिजी तपाईँ धर्मको कुरा परोपकारको कुरा सेवाको कुरा रक्षाको कुरा गर्नुहुन्छ अन्याय गर्नु हुँदैन भन्नुहुन्छ तपाईँ भयङ्कर ठुलो अन्यायी मान्छे हो भन्नुभयो कसरी गुरुदेव भने मैले होइन तपाईँले कुरै नगर्नु तपाईँ साह्रै ठुलो अन्यायी मान्छे हो भन्नु अनि हो र भनेको हो मुसुक्क मुस्कुराएर उहाँले के भन्नु भने अर्कालाई अन्याय गर्ने मात्रै अन्याय होइन आफै माथि थाहा नपाउने आफैले खाएको थाहा नपाउने निदाउनुपर्छ भने थाहा नपाउने खुट्टा दुखेको यहाँ खुट्टा खिएको छ थाहा नपाउने शरीर सुकेको थाहा नपाएपछि आफ्नो शरीरमाथि अन्याय गरिएन तपाईँले ठुलो अन्याय गर्नुभयो त्यस कारण तपाईँलाई दण्ड दिनुपर्ने खण्ड आयो भन्नुभयो उहाँले मलाई अन्याय भन्नुभयो आफूले पनि अन्याय गर्नु हुँदैन तर उहाँले भनेको आशय चाहिँ राम्रो हो नि त उहाँले भन्नुको अभिप्राय चाहिँ राम्रो छ अभिप्रायलाई हेर्नु पर्यो के त्यो के कुन सेन्समा कुन पक्षमा भनिएको हो त्यसको अर्थ निहित हुन्छ त्यो शब्दको बाहिरी जुन अर्थलाई नै पूर्ण अर्थ ठानियो भने शास्त्रमाथि अन्याय हुन्छ के हुन्छ त भन्दाखेरि पहिला शब्दको अर्थ अनि त्यस शब्दको अर्थभित्र भावार्थभित्र चाहिँ गुण अर्थभित्र लक्ष्यार्थभित्र पनि अर्थको पनि अर्थको अर्थ पनि परम अर्थ हुन्छ के परम अर्थ 5 प्रकारको अर्थ जब बुझेपछि मात्रै त्यो श्लोकको त्यसको अर्थ लाग्छ ढोल गवार यहाँ के छ त भने नि यहाँ कुरा के हो भने ढोल गवार कतिखेर नि शूद्र म यहाँ पशु नारी म कतिखेर के भन्दैछु भने जब रामेश्वरमा
बाहिर श्रीलङ्का जानुपर्ने खण्ड आयो। त्यहाँ अब बान्द्रसेना र रामचन्द्र त्यहाँ बसिसकेपछि समुद्र थियो बिचमा। समुद्रमा अनि यो समुद्र देवता हामीलाई श्रीलङ्का जानु पर्यो बाटो छोडिदेऊ भनेर लक्ष्मणले पुकार गरे। लक्ष्मणले पुकार गर्दाखेरि समुद्र हलचल भएन, बाटो छोड्दैन। नछोडिसकेपछि अनि रुँदै रुँदै सीता उसलाई भाउजूलाई ल्याउनु पर्यो। दाजु तपाईँले आग्रह गर्नुहोस् भनिसकेपछि यहाँबाट त अनि त्यहाँबाट रामचन्द्रले पनि बाटो छोडिदियो हामीलाई, बाटो छोडिदियो समुद्र देवता, बाटो छोडिदियो भनेर सुनेनन् के। नसुनिसकेपछि सुनेन उनले। नसुनिसकेपछि अनि लक्ष्मण क्रोधमा गए के, यो समुद्रलाई तपाईँले चाहिँ सुकाइदिनुहोस् बाण हानेर, राम बाण हानेर सुकाइदिनुहोस् समुद्रलाई भनेपछि क्रोधमा गइसकेपछि अनि समुद्र डरायो के। समुद्र डरायो, बाण ताकिसकेपछि सबै सुकाइदिने भयो नि त। सुकाइदिने भइसकेपछि समुद्र डराइसकेपछि अनि समुद्र बाहिर प्रकट भएर ए प्रभु मेरो भुल हो, हामी जस्ता क्षुद्र बुद्धिका हामी जस्ता कुराहरूलाई चाहिँ त्यो ताडन दिने अवस्था नहुँदाखेरि हाम्रो बुद्धि आउँदो रहन्छ। हामी मूर्खहरूको हाम्रो चाहिँ बुद्धि आउँदो रहन्छ। त्यस कारणले गुरु चाहिने रहेछ। यसलाई ताडन भनेको त्यसलाई कुटेर मार्नु भनेको होइन। ताडन भनेको कुरा के हो त भन्दाखेरि ताडन भनेको अहिले जस्तो मलाई सुगर भयो भने मैले चिनी खानु भएन नि। अहिले जस्तो किसिमको मेरो शरीर मोटाउँदै गयो भने मैले शरीरलाई एक्सर्साइज गर्नु पनि ताडन हो नि त। त्यो ताडन हो नि। नियम पथपरेज गर्नु पनि ताडन हो नि। ताडनको अनेक विधि छन् त्यो। अनि त्यसो हुँदाखेरि के छ भने म जस्ता मान्छेलाई चाहिँ अहिले बाण नतानेको भए म बाहिर निक्लिने थिएन, टेर्ने थिएन। म जस्ता मान्छेलाई चाहिने रहेछ है प्रभु, ठिकै गर्नुभयो रामचन्द्र प्रभु भनेर ढोगेर त्यो समुद्रले बोलेको कुरा हो। त्यहाँ समुद्रले बोलेका कुरा चाहिँ मूल सिद्धान्त हुँदैन। कुरा के हुन्छ भने मैले म पनि नाटक लेख्ने हो, कयौँ नाटक लेखेँ, उपन्यास लेख्ने। खलनायकले बोलेको कुराहरू चाहिँ त्यो लेखकको मूल अभिप्राय, मूल सिद्धान्त होइन। महाभारतमा कृष्णले बोलेको, विदुरले बोलेको चाहिँ मूल सिद्धान्त हो। युधिष्ठिरले बोलेको मूल सिद्धान्त हुन्छ, ऋषिहरूले बोलेको मूल सिद्धान्त हुन्छ। तर खल पात्रहरूले बोलेको कुरा मूल सिद्धान्त हुँदैन। त्यसको के हुन्छ त भन्दाखेरि त्यहाँनिर यस्ता पात्रहरूले यस्तो प्रकारले बोल्छन् भनेर त्यो विषयलाई देखाउन खोजिएको हुन्छ। देखाउन खोज्दाखेरि त्यो लेखकको त्यही धारणा हो भनेर भनियो भने त्योभन्दा ठुलो अन्याय, त्योभन्दा ठुलो मूर्खता, त्योभन्दा ठुलो चाहिँ बेगुपेपन केही पनि हुँदैन। र यो शब्द जुन अपव्याख्या जुन गरिरहेछ यो ठुलो अन्याय भयो के। त्यो रावणमाथि, त्यो राम कथामाथि नै अन्याय भइरहेछ। गलत हो। किन गलत हो भन्दाखेरि चाहिँ हाम्रो आदर्शले के भन्छ त भन्दाखेरि चाहिँ एउटा बाटामा हिँडेको कमिलो पनि कुल्चिन्छ कि भनेर बढारेर हिँड्ने एउटा कमिलामाथि पनि अन्याय हुन्छ कि, पन्छीमाथि पनि अन्याय हुन्छ कि, फुल टिप्दाखेरि बा चाहिँ एउटा पाखडी भन्छ, हिन्दीमा पाखडी भनेको त्यो एउटा पाउलो एउटा पातलाई पनि अन्याय हुन्छ कि, नटिप है फुल चाहिँ भगवान्लाई चढाउने मात्रै टिप है भनेर एउटा फुलमाथि पनि अन्याय हुन्छ कि भन्ने सिद्धान्त प्रतिपादन गरिराखेको छ। यहाँ के भनिरहेछ भने यो ग्रन्थले यो मूल पात्रहरूले चाहिँ अन्याय ढङ्गले चाहिँ मान्छेमाथि यसरी चाहिँ अन्याय गरे है भनिरहेछ। कस्तो हास्यास्पद कुराहरू, कस्तो हास्यास्पद कुराहरू। अब यो उनीहरूले अज्ञानवशमा सपनामा बरबराएका कुरालाई हामीले सत्य भने त। सपना कोही बरबराउँछ नि, बरबराउँ भनेर बरबराएको होइन। त्यसलाई सत्य भन्ने त होइन नि त। त्यो उसैलाई स्वयंमा थाहा छैन नि त, बरबराइरहेछ। कहिले कहिले सपनामा लात्ती हानिन्छ। उसले त कसैले साथीलाई लात्ती हानु भनेको होइन, तर सपना बाघ आयो, ऐठान भयो, उसले थाहा नै नभइकन लात्ती हान्दाखेरि गोडामा कसैको गोडामा लात्ती लाग्यो, बिचरा घाउ थियो, रोयो। मैले यतापट्टि सुतेको ठाउँमा रोयो, उठो। त्यसले अन्याय गर भन्ने होइन नि। हो यस्तै प्रकारका कतिपय कुराहरू अज्ञानमा बोलेका मान्छेहरूमाथि तिमीहरू अज्ञानवश बोल्यौ है भनेर हामीले भन्नुपर्छ। हो भनेर ल लोलोपोतोको भाषामा उसलाई खुसी पार्नका लागि चाहिँ कसैले विष खान आँट्यो भने बाबु तैँले खाना आएपछि राम्रै हो बाबु भन्नु हुँदैन। हाम्रो शास्त्रले त्यसो भन्दैन। सत्यम वद धम्मम चर, सत्यम वद धम्मम चर, सत्यम प्रियम बुरियत भनिरहेछ। अनि अर्को सूत्र के भनिरहेछ भने बुरियत भनेको भनिदेऊ भनेको हो के। अर्को सूत्र के भनिरहेछ त भन्दाखेरि चाहिँ भने मनुर्भव भनेको मनुष्य बन भनेको। मनुष्य भनेको हात गोड मुख कसैलाई चाहिँ चुनारले ठेकी बनाए जस्तो या चाहिँ कलाकारले चाहिँ मूर्ति बनाए जस्तो गरेर बना भनेको होइन। मनुष्यताको विकास गर भनेको हो नि त। मनुष्यताको विकास गर भनेको मनुर्भव भनेको। त यसको मूल आशय के
के भन्न खोजेको भनेर बुझिएन भने त्यहाँमाथि अपव्याख्या हुन्छ। अहिले अधिकांश धेरैहरू चाहिँ उपबुजुर्गहरूले आफूलाई के नै बनाउनको लागि चाहिँ यस्ता जुन हाम्रा आधिकारिक ग्रन्थहरू हाम्रा मूल्य मान्यताहरूमाथि चाहिँ बिचको कुरालाई झिकेर उताको कुरा पनि थाहा छैन यताको कुरा पनि राख्नु छैन, बिचको कुरा राखेर उसले यस्तो भन्यो भनेर त्यसमाथि भनिँदाखेरि ग्रन्थमाथि नै अन्याय भइरहेछ। ठिक छ, हजुरले प्रश्न पारिदिनु भयो गुरु। अब मलाई एउटा कुरा बताइदिनुहोस्, त्यसो भए जुन हाम्रो समाजमा म एउटा कुरा भन्छु के भने हाम्रो वर्ण व्यवस्थामा शूद्रमाथि अन्याय भयो भनिरहेछ नि, हाम्रो शास्त्रले अन्यायका लागि त्यो कुरो होइन। यसको अर्थ त के भने अन्याय भएको होला, भएको होइन भन्दिनँ म, फेरि अन्याय भएको होला, अत्याचार भएको होला। यहाँ बाबुले छोरालाई अत्याचार गर्छन्, स्वास्नी लोग्नेले गरिरहेछ। कति मान्छे चाहिँ राजाहरू चाहिँ रानीहरूको अन्यायले, भाइ भारतको अन्यायले खरानी दसेर हिँडेका छन्। अन्याय नहुने होइन, अन्याय पाइलै पछि छ। अनि शूद्रमाथि अन्याय भएन भन्दिनँ, म पनि कविता लेखिरहेको छु, म पनि भनिरहेको छु, म पनि हुँदैन भनिरहेको छु, न्यायको पक्षमा बोलिरहेको छु। कति ठाउँमा झगडा मिलाउन जाँदाखेरि चाहिँ मलाई नै चोट परेको छ, चोट परिरहेछ, त्यो सबै थोक छ। तर यसको अर्थ चाहिँ के भने ग्रन्थको आशय र मूल हाम्रो सिद्धान्तको आशयमाथि चाहिँ हामीले कुठाराघात गर्नु हुँदैन। मेरो भनाइ कुरा के भने हजुरले यो कुरा रिपिट गरिसक्नु भयो, अगाडि नै भनिसक्नु भयो। यो कुरा चाहिँ अरू केही थप्न खोज्दै हुनुहुन्थ्यो, मैले खालि जोड्न खोजेको कुरा के मात्रै हो भने ब्राह्मण, जसरी ब्राह्मणले पूजा गर्ने भनेर चाहिँ कर्मको रूपमा उहाँलाई त्यो कर्म दिइयो होइन, क्षत्रियले चाहिँ सुरक्षा गर्ने, सुरक्षा काम गर्ने भनियो, वैश्यले व्यापार गर्ने र शूद्रले चाहिँ सेवा गर्ने। अब मैले सोध्न खोजेको कुरा, यदि कोही शूद्रले म जनेऊ लगाउँछु, म जप गर्छु, म संस्कृत पढ्छु, म चाहिँ गएर पूजा पनि गर्छु भन्छ भने गर्न पाउने कि नपाउने? निश्चय पाउने। मैले के भने उसले पण्डित भित्र पण्डित हुने किसिमको गुण आयो भने नि ऊ पढेर आइसकेपछि उसलाई पण्डित भन्नुपर्छ, उसलाई मान्नुपर्छ। उसले भोलि कर्म गर्न सक्छन्, उसले वेद पढ्न सक्छन्। तर सक्नु चाहिँ पर्यो नि त, सक्नु चाहिँ पर्यो नि। कुरा के हुन्छ त भन्दाखेरि कतिपय गुरुकुलहरूमा उपाध्याय ब्राह्मणको छोराछोरीलाई मात्रै पढाउने भन्ने खालका पनि गुरुकुलहरू नेपालमा छन् नि त। होइन, छन् कि यसमा चाहिँ कारण छ। यसमा कारण कुरा के छ त भन्दाखेरि चाहिँ भने अहिले व्यापार भनेको मारवाडीको हातमा छ नि त, मारवाडीको हातमा छ नि त। मारवाडीले मात्रै व्यापार गर्न पाउने भन्ने त होइन नि, होइन। म ब्राह्मण पुत्र भएर म आफै ब्राह्मण पुत्र भएँ, ब्राह्मण पनि दुईवटा विभाजन, एउटा पूर्वीय ब्राह्मण, एउटा कुमाई। म चाहिँ कुमाई बाहुनको परेँ, ब्राह्मण पुत्र परेँ। यसको अर्थ चाहिँ मैले व्यापार गर्नु हुँदैन भन्ने होइन। त मेरो संस्कारले चाहिँ व्यापार गराएन, मलाई शास्त्र अध्ययन गराउने भए म शास्त्रीतिर गएँ। अग्रवाल चाहिँ व्यापारै गरौँ, किन उसलाई सजिलो छ नि त त्यहाँ। हो, त्यो सजिलोको लागि उसलाई संस्कार त्यसरी भएर आइरहेको छ, उसलाई पढ्न अलिक सजिलो हुन्छ, त्यो परम्पराले त्यसरी ल्याइराखेको हुनाले त्यसो गरेको हो। अब भोलि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भने ल शूद्र परिवारका मान्छेहरू, शूद्र भनिएका है, फेरि त्यसलाई लेबल लगाएर भनिएका, त्यसलाई शूद्रै भनेर हामीले चाहिँ फेरि लेबल थानको चाहिँ नलाउँ के, थानको नलाउँ। यसमा कुरा के हो भने गुरु मङ्गलदासजीले के भन्नुभयो भने यही सन्दर्भमा म कसैले सोधे कालिम्पोङका, मैले के भन्नुभयो भने ल तपाईँले भगवान् पायस पकाउनु भयो, पायस तपाईँलाई बाँड्नमा लाग्यो, परमात्मालाई चढाउनु भयो, प्रसाद बनाउनु भयो, प्रसाद बाँड्दै आइसकेपछि एकजना गोबर छोड्दै रहेछन्, एकजना चाहिँ घरमा लिप्दै रहेछन्, एकजना चाहिँ घाउमा दबाई लाउँदै रहेछन्, एकजना चाहिँ यहाँ चाहिँ नुहाइदै नगरेका रहेछन्, कन्याउँदै रहेछन् केही कुराहरू, कुनै शरीरको अङ्गमा नछुने ठाउँमा कन्याउँदै रहेछन्, के गर्दै रहेछन्। बाँड्दै आए हात थापिसकेपछि यसो पवित्रताको ख्याल गर्थे भने बाँड्ने मान्छेले यो प्रसाद पवित्र चिज हो, यो पवित्र भएर खानुपर्छ भन्ने उनका गुरुले सिकाएको थियो। गोबर छोड्दै गएका मान्छेले हात थापिसकेपछि अब त्यो प्रसाद उसले हात थाप्यो, अब दिने कि नदिने उहाँले प्रति प्रश्न गर्नुभयो, दिनु हुँदैन। अनि के भन्नुपर्छ त भन्दाखेरि तिमी राम्रोसँग यो गोबर लागेको हात धोएर आऊ बाबु, अलि गन्ध पनि हुन्छ, अनि त्यसमा गन्धमा तोरीको तेल लगाएर आऊ, दुईपल्ट धोऊ, अनि हात थापाए अनि म दिन्छु भन्नु कि नभन्नु त, भन्नु पर्यो। हो, त्यही प्रकारले उसको आहार शुद्धि, चित्त शुद्धि, भूत शुद्धि, क्रिया शुद्धि सबै शुद्धिकरण गर्दै गइसकेपछि
अनि मात्रै प्रसाद, त्यो प्रसाद रूपमा भावमा पुगिन्छ, अनि त्यसले ग्रहण गर्ने हो। त यसो हुँदाखेरि के छ भने अब अहिले चाहिँ शुद्धिकरणको कुरा चाहिँ बिल्कुल नगर्नु, बिल्कुल गर्दै नगर्नु। अनि के गर्नु त भन्दाखेरि चाहिँ के गर्नु भन्दाखेरि यहाँ अन्याय भयो भन्नु, अनि अन्याय भयो भन्नु। अब त्यसलाई चाहिँ त्यो कसरी त्यसमा चाहिँ गुण गरिमाको पदार्पण हुन्छ, गुण गरिमाको विकास कसरी हुन्छ भन्ने कुराको चिन्ता चाहिँ गर्दै नगर्नु। गर्दै नगरेपछि त एउटा पाटो त बिल्कुल के भइदियो भन्दाखेरि चाहिँ भने योग्य भन्ने पाटो त हरायो नि। गुरु यो गोत्र भन्ने जुन चिज छ नि, हजुर, जुन अहिले नेपाली समाजमा त्यसैले म एउटा कुरा भन्छु, जात नपुछो साधु की पुछली जो ज्ञान, मूल करो तलवार का पड़ा रहने दियो म्यान भने नि। अब जात नपुछो साधु की पुछली जो ज्ञान, मुगल करो तलवार का पड़ा, म्यान भनेको दाप भनेको तरवार हालिने दाप। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो धेरै यो कुराहरू नगर न, गुण गरिमाको विकास गर, गुण गरिमाको विकास गर। अब मेरा गुरुले पनि त्यही कुरा शिक्षा दिए के, मैले 18,000 वाणी पढ्दाखेरि यही कुरा बारम्बार भनिरहनु भएको छ। यो अभेद दृष्टिकोण गर है, अभेद दृष्टिकोण गर। वर्ण व्यवस्थामा शूद्रहरूलाई जुन किसिमको अछुत मानिरहेको छ यो नगर है भन्यो, नगर है भन्यो। अनि अलिकति एक दुईवटा कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो नेपाली समाजमा यति साह्रो चाहिँ शूद्रहरूलाई अपहेलना गर्ने चलन थिएन, भारतमा थियो। भारतमा चाहिँ अलिक बढी थियो, यहाँ चाहिँ अलिक कम हो के, तर यहाँ चाहिँ अलिअलि चाहिँ हो, अलिअलि हो। यहाँ शासनले भङ्ग गरियो, अहिले एक प्रकारको मेटिसको। अब गुरु मैले भन्नु खोजेको जुन हाम्रा गोत्रहरू छन्, चाहे भारद्वाज होला, चाहे गौतम होला, चाहे कश्यप होला, आदि इत्यादि जुन गोत्रहरू छन्, यस्तै गोत्रहरू शूद्र भनिएकाहरूको पनि गोत्र हुन्छ होइन, होइन? अनि उहाँहरूलाई जुन उहाँहरूको थर छ, उहाँहरूले पाउनुभएको विशेष गरी उहाँहरूको अब त्यो चलन त्यस्तै भयो होला। कसैले परियार, कसैले विश्वकर्मा, कसैले के लेख्नु भएको छ। त्यो थरको कारणले गर्दाखेरि नै उहाँहरूलाई चाहिँ अफिसमा पनि गरिने व्यवहार होइन, कामकाजका विभिन्न कामहरूमा, इभन स्कुलमा पनि भर्ना हुने क्रममा अथवा स्कुलका साथीहरूको माझमा पनि एक किसिमको दृष्टि फरक भएको पाइन्छ। उहाँहरूले त्यो परिवर्तन गरेर अगाडि बढ्न चाहनुभयो भने गर्न सकिन्छ कि त्यो त बिस्तारै हुँदैछ, बिस्तारै हुँदैछ। त्यो कर्मशः हुँदै जाने चिज हो एकैचोटि। तर उहाँहरूसँग पनि गोत्र छ है? होइन, गोत्र सबै हो के, सबै यसो छ। कुरा के हुन्छ भने म एकपल्ट उता मेजी भन्सारमा गएँ, हाकिम साहब भनेर सबै ढोग्न गएँ नि। उहाँ चाहिँ अब एकजना नाम उहाँको ध्रुवराज विश्वकर्मा, झापाको शनिश्चरीको मान्छे हुनुहुन्थ्यो। फेरि यो यस्तो मिडियामा किन भन्नु होइन, त्यो अलिक सुवा पनि दिँदैन। सबैले हाकिम साहब आउनु भएर ढोगे नि त, ढोगे नि। त्यहाँ त विश्वकर्माले त आफूलाई त अहिले दलित शूद्र भन्छन् नि होइन, शूद्र कसरी गर्नु भनेर त त्यहाँका हाकिम साहबहरूले ब्राह्मणपुत्रलाई भनेनन् नि, भने त भनेनन् नि। स्वतः आफै उलमुलन भइसकेको छ नि त। बिफर उलमुलन भए जस्तो कतिपय कुरा उलमुलन भइसकेको छ। बिफर उलमुलन जस्तो भइसकेको कुरालाई खालि पहिला बिफर थियो यस्तो थियो भनेर नि त्यो चिच्याउनुको अर्थ त समयलाई अपव्यय गर्नु हो नि त। यस्तो ठिक छ, हाम्रो यो संवादको ध्येय कुनै राजनीति गर्नु र कुनै चाहिँ उरन्ठ्याउला कुरा गर्नु होइन। हामी दुईटैको ध्येय भनेको उहाँहरू उठ्नुहोस् र उहाँहरूको चेतना पनि उठोस् र उहाँहरूलाई चाहिँ समाजको मूल प्रवाहमा लिएर आउन पाइयोस् र कोही कसैमा चाहिँ भेद नहोस् भन्ने नै ध्येय हो नि। यही त मैले अघि के भने प्रसाद ग्रहण गर्नु सबैले हुन्छ, तर प्रसाद खाँदाखेरि पवित्र अधिकारी हुनु पर्यो, अधिकारी हुनु पवित्र हुनु पर्यो के, पवित्र हुनु पर्यो र त्यो त्यसको प्रसादको गरिमालाई जोगाइदिनु पर्यो। कसरी खाइन्छ भन्ने कुरा थाहा पाउनु पर्यो नि त। सबैले पढ्न जानु पर्यो, तर विद्यार्थीको अनुशासन र मर्यादा के हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यो थाहा पाउनु पर्यो। त्यो थाहा पाइसकेपछि चाहिँ स्वतः हुने चिज हो के, स्वतः अटोमेटिकली हुने चिज हो। त्यो भएपछि त्यो हुन्छ, त्यो भएपछि त्यो हुन्छ। यसरी के हुन्छ भने राजा भइसकेपछि राज्य गर्ने विधि विधान उसको हातमा आउँछ नि त, आउँछ नि। नआउनु भनेको कुरा अपवाद हो के, नआउनु अपवाद हो। त्यसैले म चाहिँ एउटा कुरा भन्छु, अब यो विषयलाई चाहिँ टुङ्गाइदिउँ, यो विषयलाई टुङ्गाइदिउँ। The Secrets of Life with Subhas Agam.